नमस्कार, स्वागत छ SB07 दार्जिलिङ हेर्नु हुने सम्पूर्ण दर्शकवृन्दमा। हजुरहरूको बिचमा म हाम्रो पेज मार्फत लाइभ आएको छु अनि आज म तपाईँहरूको बिचमा एउटा इन्फर्मेसन भनौँ या खुसीको खबर भनौँ या दुःखको खबर भनौँ म लिएर आएको छु। विशेष गरेर त्यो के छ भन्दाखेरि मैले दुई दिन अगाडि सायद यो लाइटको अहिले तपाईँहरूलाई थाहा छ राष्ट्रिय राजमार्ग 10 मा विभिन्न जग्गाहरूमा अहिले इलेक्ट्रिसिटीको एकदमै क्राइसिस भएको छ। धेरै मानिसहरू अँध्यारोमा बस्नु परिरहेको छ। अहिले त लाइट आएको छ, हिजो इलेक्ट्रिक डिपार्टमेन्टमा गएर हिजो 2:30 मा लाइट दिने भएको थियो तर लाइट 2:30 मा दिएन। आज लाइट सायद बिहानदेखि आज लाइट आएको छ, दिउँसो अलिक डिस्टर्ब भयो तर लाइट आयो। हिजो टिस्टा ब्रान्च म्यानेजरसँग पनि हामीले रिपोर्टिङ गरेको थियौँ। अनि विशेष गरेर आजको एउटा तपाईँहरूले क्याप्सन पढिसक्नु भएको होला, मैले यहाँनिर क्याप्सन लेखिसकेको छु, हजुरहरूले अगावै थाहा भइसकेको कुरा। मैले एउटा रिपोर्टिङ गरेको थिएँ त्यो जहिले पनि हाम्रो SB07 दार्जिलिङको पेज मार्फत हामी तपाईँहरूलाई सत्य अनि तथ्य रियालिटी जुन ग्राउन्ड जिरोको जे पनि छ तपाईँले प्रायः जस्तो हाम्रो SB07 पेज मार्फत तपाईँहरूलाई लाइभ नै हामी देखाउँछौँ। किन भन्दाखेरि लाइभ यस्तो हो, सत्य तथ्य हामी कुनै पनि यसरी एडिटिङ गरेर हामी हाल्दैनौँ, जे छ है ग्राउन्ड जिरोमा त्यही सत्य तथ्य। तर एउटा दुःखको कुरा यहाँ एउटा मलाई दुःखको कुरा भन्दिनँ, त्यो एक्सेप्ट हो, मैले जुन काम गरेँ त्यसको इनाम भन्छु। एउटा रम्बी हस्पिटलमा मैले 2 दिन अगाडि रिपोर्टिङ गरेको थिएँ अनि त्यो रिपोर्टिङ गर्ने क्रममा म अलिकति यो तपाईँहरूलाई अलिक बताउन चाहन्छु। त्यो के छ भन्दाखेरि चाहिँ जुन यो लाइट विषयलाई लिएर नै रम्बी म अहिले तपाईँहरूलाई रम्बीबाट नै म जोडिरहेको छु अनि लाइट विषयलाई लिएर नै मैले रिपोर्टिङ गरेको थिएँ अनि त्यसै क्रममा एउटा सन्दर्भ जोडियो। त्यो के भन्दाखेरि मैले बार बार रम्बी हस्पिटल मैले नाम किन दिइरहेको थिएँ भन्दाखेरि यो रम्बी हस्पिटल एउटा एकमात्र यो हाइवेको एउटा रुरल हस्पिटल हो। यहाँनिर धेरै मानिसहरू यहाँ केही पनि भयो यहाँ त्यति पनि इन्सिडेन्टहरू हुन्छ है। टिस्टा नदी यसरी टिस्टा ड्याम यसरी लो ड्याम यसरी एनएसपिसी ड्याम भयो साथै रेलवे प्रोजेक्ट भयो विभिन्न प्रोजेक्टहरू छँदैछ तर यो एउटा राष्ट्रिय राजमार्ग 10 भएको कारणले गर्दा रम्बी हस्पिटल एउटा यति साह्रो एउटा भनौँ एउटा युज है सबैले नै युज गर्नु सक्ने अथवा सबैलाई नै कामको एउटा हस्पिटल हो त्यो राष्ट्रिय राजमार्ग 10 रम्बी बजार अन्तर्गत त्यो हस्पिटल पर्दछ। त्यहाँको एउटा रिपोर्टिङ मैले गरेको थिएँ अनि बजारको रिपोर्टिङ गर्दै जाने क्रममा हस्पिटलको मैले बार बार नाम लिएको थिएँ। किन भन्दाखेरि त्यो हस्पिटलमा चाहिँ बत्ती हुनु एकदमै जरुरी छ। त्यहाँ कतिवटा यो भाइरस कतिवटा यो तपाईँ भनौँ है कोभिड भ्याक्सिनदेखि लिएर धेरैवटा भ्याक्सिनहरू हुन्छ भने त्यस्तो डिटेल्स त मलाई त्यो भ्याक्सिनको बारेमा त्यसको मतलब एक्सपायरी डेटको बारेमा मलाई याद भएन कति क्यापेसिटी त्यसको। त्यसै एउटा सन्दर्भमा यसरी नै त्यो भ्याक्सिनको विषयहरू निक्लिँदाखेरि अनि एउटा म एज अ रिपोर्टर SB07 दार्जिलिङको सत्य तथ्य सधैँ तपाईँहरूलाई पसेको कारणले गर्दाखेरि त्यो विषय उठ्यो अनि मैले हस्पिटलमा रिपोर्टिङ गर्ने एउटा किनभने सबैले जान्न जरुरी हुन्छ। मैले चाहिँ एउटा मेरो मोटिभ के थियो भन्दाखेरि चाहिँ जनसाधारणले चाहिँ सुविधा पाओस् अनि हस्पिटल चाहिँ अँधेरो हुनु हुँदैन भन्ने विषयलाई लिएर म मलाई यहाँ बजारमा मलाई एक्ज्याक्ट याद भएन म त्यो नाम पनि लिँदिनँ है किन भन्दाखेरि विचाराले उहाँहरूले पनि एउटा जनचेतना भएको कारणले गर्दा मलाई भन्नुभयो हस्पिटलमा गएर रिपोर्टिङ गर्नु भन्नुभयो मलाई 2-3 जनाले भन्नुभयो त्यो दिन हस्पिटल अँधेरो छ भने अनि म सिधै यहाँ रिपोर्टिङ यसरी हाइवेको रिपोर्टिङ गर्नु बित्तिकै म हस्पिटलमा रिपोर्टिङ गर्नु गएँ है। जस्तो हस्पिटल रिपोर्टिङ गर्दाखेरि मैले साँच्चै नै अँध्यारो देखेँ बाहिरबाट मैले सोचेको थिएँ म बाहिरै रिपोर्टिङ गरेँ हस्पिटल त्यति नै मैले सोचेको थिएँ तर त्यति बेला नै एउटा के भयो भन्दाखेरि चाहिँ हस्पिटलभित्र पनि अँध्यारो नै थियो। बाहिर गर्नु ठिक छ लु बाहिर अँध्यारो भयो अरे तर भित्र पनि अँध्यारो हुँदाखेरि चाहिँ अनि म अलिकति हस्पिटलको के छ म एक्चुली भन्नु हो भने चाहिँ इलेक्ट्रिक डिपार्टमेन्टले चाहिँ लाइट प्रोभाइड गर्नुपर्छ कहीँबाट पनि भन्ने एउटा हिसाबले जनसाधारण साथै हस्पिटल मैले हस्पिटललाई ब्लेम गर्नु पनि अथवा कुनै टार्गेट लिएर गएको थिइनँ तर त्यहाँनिर अचम्मको कुरा के भयो भने लाइटमा छु अनि तपाईँहरूले त्यो दिनको रिपोर्टिङ मेरो हेर्नु सक्नुहुन्छ। त्यहाँ के थियो भन्दाखेरि चाहिँ मैले रिपोर्टिङ गर्ने क्रममा गर्दै जाँदाखेरि मैले गएर डक्टरसँग बात गरेको थिइनँ त्यो सत्य कुरा हो तर जुन त्यति बेलाको ग्राउन्ड जिरोको रियालिटी छ हस्पिटल अँध्यारो थियो अनि हस्पिटलमा चाहिँ एकदमै त्यो हस्पिटल जस्तो देखिएको पनि दिनु पनि हस्पिटलको नाम हो नि यति साह्रो अँध्यारो थियो अनि तर त्यो क्रममा चाहिँ तर
त्यो अँधेरामा पनि पेसेन्टहरू छ, जस्तै भिजिटरहरू पेसेन्टहरू बसिरहेको थियो, एउटा क्रिटिकल पेसेन्ट लङ्स यसरी फुटेको छ भनेर त्यहाँनिर एकदमै एउटा सिरियस कन्डिसनको पेसेन्ट पनि त्यहाँनिर हस्पिटलमा ल्याइएको थियो। अनि रिपोर्टिङ गर्दै जाने क्रममा धेरै जग्गा हामीले रिपोर्टिङ गरेको छौँ त्यहाँनिर, त्यहाँनिर त्यसमा हेर्नुहोस् तपाईँले त्यहाँनिर जुन भिजिटरहरू छ उहाँहरू पनि हाम्रो अगाडि यसरी आएर उहाँहरू बोल्नु भएको छ, हामीले सोध्यौँ है, हाम्रो काम हो मिडियाको देखाइदिने काम हो हस्पिटलको सत्य तथ्य। अनि हामीले देखाइदियौँ त्यहाँनिर बोल्नु भएको छ, दुईपल्ट बोल्नु भएको छ, त्यहाँ बोल्नु भयो। अनि त्यति बेला बात गर्दा गर्दा फेरि मङ्पूबाट पनि एउटा बिमारी ल्याउनु भयो, अँधेरो छ एकदम हस्पिटल, अँधेरो छ निष्पष्ट, भनौँ न है एउटा कुनै एउटा ओडाडो जस्तो हुन्छ नि है, जङ्गलमा ओडा अँधेरो यति साह्रो अब त्यहाँ हस्पिटल छ जस्तो नि, तर बिचाराहरूलाई अहिले है मोबाइल फोन भएको कारणले गर्दाखेरि त्यो टर्चहरू लिएर मैले चाहिँ मेरो क्यामेरामा चाहिँ तपाईँको एउटा फोन, दुईवटा फोन थियो मेरोमा, एउटा चाहिँ लाइट थियो, एउटा चाहिँ मैले लाइभ गरेको मोबाइल थियो, मैले म चाहिँ अँधेरामा लाइभ गरेको थिइनँ, तर मैले सबै देखेर मैले त्यहाँ जहाँ चाहिँ अँधेरामा बस्नुभएको मैले लाइभ गरेँ। अनि त्यसरी लाइभ गर्दै जाँदा जाने क्रममा अनि त्यो भिजिटरसँग बात गरेपछि चाहिँ हुन त म भित्रको साइडमा डिस्टर्ब पनि अथवा मैले त्यो भित्र नदेखाउनु पनि सकेँ, तर उहाँहरू पेसेन्ट छ, क्रिटिकल पेसेन्ट छ, रेफर गरेको छ भने। अनि त्यति बेला तपाईँ थाहा भएको कुरा हो, बिहान डिएमको नोटिफिकेसनको आधारमा बिहान छ बजीदेखि बेलुकीको छ बजीसम्म मात्रै यहाँनिर जति पनि पेसेन्जर भेहिकल भयो प्राइभेट भेहिकल चल्नु छ त्यहाँ बन्द छ, किनभने 28 मिनटको कन्डिसन ठिक थिएन। त्यसरी नै मलाई झट्टै त्यो कुरा क्लिक भयो, अरे कसरी लानुहुन्छ राति, किन ढुङ्गा झऱ्यो दिनभरिको, त्यस दिनको रिपोर्टिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, दिनभरि ढुङ्गा झऱ्यो 28 मिनटमा बाँदरी भिरमा धेरै असुविधा। मलाई त्यो एउटा मैले एउटा जनचेतना भनौँ अथवा मैले कुनै हानि नोक्सानी नहोस् भनेर त्यो मोटिभले एउटा सबैको एउटा फाइदालाई मैले रिपोर्टिङ गरेँ। रिपोर्टिङ गर्दै गर्दै मैले के भयो भन्दाखेरि म बिचरा त्यो भाइ एउटा पुलिस प्रशासनकै भाइ हुनुहुन्छ, म उहाँको नाम लिँदिनँ, मैले त्यो पेसेन्टलाई भेटेँ, अनि पेसेन्टलाई भेटेपछि बिचरा उहाँ त बोल्न सक्नु भएन, उहाँको लङ्स फुटेको छ भन्नुभयो। अनि बात गर्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यो एकजना भाइले मलाई अन्त त्यो भित्र अर्को पेसेन्टलाई त अँधेरो थियो, अनि त्यो भाइ पनि बिचरा एउटा प्रशासनको मान्छे, एउटा पुलिस प्रशासनको मान्छे, जरुरत पऱ्यो भने म तपाईँलाई उहाँको नाम पनि बताउनु दिनु सक्छु, तर म बिचरा उहाँलाई म यो विषयमा पार्दिनँ, बरु मलाई नै यसको लागि म नै बेर्छु, किनभने म उहाँलाई नाम लिँदिनँ। मैले दुई अस्ति पनि भने म यो नाम म कसैलाई ब्लेम गर्दिनँ, किन भन्दाखेरि मैले सत्य तथ्यमा रिपोर्टिङ गरेको छु। अनि त्यहाँनिर त्यो भाइले मलाई अचानक मैले पनि नोटिस गरिनँ, तर मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ एउटा जुन पेसेन्ट ल्यायो, एउटा फिमेल पेसेन्ट आएको थियो, अनि फिमेल पेसेन्ट आएको उसलाई ल्याउने चाहिँ एउटा मेल पेसेन्ट, सरी भिजिटर चाहिँ मेल हुनुहुन्थ्यो, एकजना दाजु हुनुहुन्थ्यो मङ्पूको, उहाँ दाजु त्यहाँभित्र पस्नुभयो, पसेर चाहिँ भित्र जाँदा त अन्धकार, त्यो क्यान्डलहरू बालेर त्यहाँनिर सेक्युरिटी थिएन। अगर मलाई त्यहाँनिर अगर त्यो ठिक छ फिमेल वार्डमा मलाई त्यहाँनिर त्यो उहाँहरूको होइन एलाउ छैन भने त त्यहाँ रोक्नु सक्थ्यो मलाई, तर मलाई रोकेन। त्यो दाजुलाई हेरेर मलाई पनि भित्र अँधेरोमा होइन मेरोमा हातमा टर्च पनि छ, त्यो तपाईँले सुन्न मैले उहाँसँगै म भित्र गएँ, अनि म भित्र जाँदाखेरि चाहिँ मैले त्यहाँनिर रिपोर्टिङ गरेँ। अब मैले के सोचेँ भने अहिले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अहिले भाइरल फिभर छ, अनि एकदमै है बडी हिट हुन्छ, अनि अहिले तपाईँको एकदमै जरुरी छ यो इलेक्ट्रिसिटी हुनु अथवा लाइट हुनुको लागि, किन भन्दाखेरि धेरै गरम हुन्छ, बिचराहरू हस्पिटलमा भित्र अँधेरोमा क्यान्डल बालेर बस्दा ठिक छ, नर्मल्ली त अलिक, तर पेसेन्टलाई धेरै साह्रो पर्छ है। अनि त्यही विषयमा लिएर चाहिँ मैले लाइटकै विषयमा मैले त्यहाँनिर रिपोर्टिङ गर्दै थिएँ। म तपाईँलाई सत्य तथ्य भन्छु। अनि एउटा कुरा चाहिँ म भन्न चाहन्छु, हाम्रो जो हस्पिटलका अहिले उहाँ रिटायर हुनुभयो, जो पहिलेको बेमस जो छेत्री सर हुनुहुन्थ्यो, उहाँ बादमा कालिम्पोङ उहाँले ठुलो पोस्ट पाउनु भएको थियो, उहाँलाई सोध्नु अनि हस्पिटलको कतिजना स्टाफहरूलाई सोध्नु, हामीले हस्पिटलको मैले खुदै यसरी हामीले कतिजना हामी एउटा जम्मा एउटा समूह भएर एउटा हेल्प गरौँ भनेर त्यो फिमेल वार्ड मेल वार्डमा गएर टोइलेट पनि हामीले सफा गरेको छौँ। म यसलाई एउटा रिपोर्टहरू, तर मैले एउटा जनचेतना त्यो टोइलेट त्यो त्यहाँको स्टाफहरूले धेरैजनाले पुरानो स्टाफहरूलाई थाहा छ, हामीले गएर मेल फिमेलको टोइलेट पनि हामीले धोएको छौँ, यति रम्बी हस्पिटलको टोइलेट यति डरलाग्दो मैला त्योहरू पनि हामीले धोएको छौँ, तर हामी त्यस्तो कुराहरूमा हामीले गऱ्यौँ भनेर हजुरहरूको बिचमा आएन। तर मैले भन्न चाहेको चाहिँ मेरो के हो भन्दाखेरि त्यहाँ हामीले एउटा सत्य तथ्य लाइट होस् भनेर हामीले त्यहाँनिर लाइट होस् अनि इलेक्ट्रिक डिपार्टमेन्टले त्यहाँ नेग्लिजेन्सी भएको छ भन्ने विषयमा हामीले त्यहाँनिर अनि मलाई दुःख लाग्दो कुरा मैले त्यहाँ बात गर्दै थिएँ। अब त्यहाँ पेसेन्टसँग विशेष गरेर ठिक छ डक्टरहरू त अब लाइटमा आफ्नो जोगाड, तर पेसेन्टहरूलाई मैले त्यहाँनिर देखेँ कि बिचरा अँधेरोमा बसेको पेसेन्टहरूलाई तपाईँले त्यहाँ देख्नु सक्नुहुन्छ, मेरो मोबाइलको लाइटले त्यहाँनिर देखेको छ। तर त्यहाँ के भयो भन्दाखेरि मैले जस्तो पेसेन्टहरूसँग बात मारिरहेको थिएँ, मलाई लेडिज डक्टरले मलाई त्यो उहाँको जुन अनि अचम्मको कुरा चाहिँ यहाँ छ जसो भने मैले एप्लिकेसन लगाएको होइन, रम्बी हस्पिटलमा मैले दुईजना डक्टर देखेको चाहिँ फर्स्ट टाइम हो,
मैले ड्रम भ्यासिकल हस्पिटलमा दुईजना डक्टर एक साथ देखेको छु, मैले फर्स्ट टाइम हो, नभए डक्टर हुँदैन, त्यही त्यही भिडियो पनि तपाईँले हेर्नुहोस्। एकजना भाइले त्यहाँनिर आएर भनेको छ रम भ्यासिकल डक्टरलाई बोलाउन जानुपर्छ, तर मलाई के भन्नुभयो उहाँले ठिकै छ भिडियो गर्नु पाउँदैन बन्द गर्नुहोस् भनेर मलाई राम्रोसँगले भने म बन्द पनि गरिदिन्थेँ, सायद मेरो गल्ती मैले मेरो मिस्टेक भयो भने म माफ पनि मान्थेँ। तर त्यहाँ के भयो भने मलाई उहाँले एकदमै एकदमै रिसरी मलाई उहाँले बोलाउनु भयो, त्यो म अन रेकर्ड छ तपाईँले हेर्नु सक्नुहुन्छ, मैले डिलिट गरेको छुइनँ, म गर्दिनँ पनि। अनि त्यो त्यति बेला त म त होइन उहाँहरूको ड्युटी हो, मैले गएँ, मलाई त सायद उहाँले लाइटकै बारेमा केही भन्नुहुन्छ होला भन्दाखेरि चाहिँ मैले उहाँहरूले भन्नुभयो तपाईँले प्रोटोकल अथवा तपाईँले जुन सिस्टमलाई तपाईँले फलो गर्नु भएन, तपाईँले यसरी जुन कुरा तपाईँले गर्नुभयो यो एउटा एकदम इलिगल गर्नुभयो भन्यो। अनि मैले बात त गर्नुभयो त्यति बेला, मैले छोड मैले क्यामेरा अफ गर्न सकिनँ किनभने त्यति बेला लाइभ थियो है, मैले लाइभ गरेँ। अनि उहाँहरू चाहिँ त्यो कुरामा जानु भएन, तर उहाँहरूले चाहिँ हस्पिटलको कुरा मैले भने अनि एकजना स्टाफद्वारा चाहिँ यो कतिवटा भ्याक्सिनहरू सायद 24 घन्टामा चाहिँ एक्सपायर हुन्छ, कतिवटा असुविस्ता हुन्छ भनेर चाहिँ यो रिपोर्ट मैले पाएको थिएँ, अनि म रिपोर्टिङ गर्न आएँ भनेर मैले भने क्लियर रूपमा भने मैले अनि रिपोर्टिङ गऱ्यौँ। अनि रिपोर्टिङ गरेर त्यहाँदेखि यतिकै धेरै डक्टरले मसँग धेरै बात गर्नुभयो, मैले पनि बात गरेँ, यसो होइन कि मैले केही भने, तर मैले कुनै अनि त्यहाँनिर फेरि पेसेन्ट आयो अनि ट्रिटमेन्ट गर्नु भने सिस्टरहरूले भन्नुभयो, अनि मैले हतार त फेरि भने के भन्दाखेरि ट्रिटमेन्ट गर्नु त्यो जुन अहिले पेसेन्ट आएको छ ट्रिटमेन्ट, तर दुःखको कुरा यहाँ अहिले म तपाईँलाई देखाउँछु, यहाँ मलाई एउटा यहाँ मेरो केस रेजिस्टर भएको छ रम्बी हस्पिटलद्वारा, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, अनि मलाई 3 केस मलाई यहाँनिर उहाँहरूले फाइल गर्नुभएको छ। अनि दुःख यसमा लाग्यो कि है, अनि त्यो भयो है, त्यो भयो म त मलाई केस गरेँ, म ठिक छ यो म एक्सेप्ट गर्छु है, मलाई कस्तो प्रकारले हुन्छ यो लड्ने नै छु, किनभने अब मलाई केस गरेँ, मलाई केस, तर यहाँनिर दुःखको कुरा मलाई के लाग्यो भन्दाखेरि अनि जब हामी त्यहाँ बात भयो, मैले बात गर्दै अनि बाहिर एकजना भाइ बोल्नुभयो, अनि अर्को एकजना जुन लङ्कुको एकजना दाजु पनि बोल्नुभयो, अनि त्यो बोलिसक्नु भएपछि अनि मैले अब है कन्ट्याक्ट नम्बर जो चाहिँ हस्पिटलका सिएमओ है एज हुनुहुन्छ उहाँसँग मैले कन्ट्याक्ट गरेँ आएर है, मैले राम्रै मैले त्यति बेलासम्म नेगेटिभ लिएको थिइनँ, हो मैले एउटै कुरा चाहिँ नेगेटिभ हो मलाई मैले मतलब पर्मिसन लिएन भने, तर एउटा हाम्रो मलाई लाग्छ मैले हस्पिटल एउटा राइट टाइम अथवा हस्पिटल चाहिँ एउटा सिस्टमेटिक चलिरहेको बेलामा गएर डिस्टर्ब गरेको पनि होइन, तर हस्पिटलमा त्यहाँनिर धेरै कुराहरू धेरै यस्तो कुराहरू छ आउँदो दिनमा यहाँ सबै खुलासा भएर जानेछ रम्बी हस्पिटलको। अनि यहाँ एक दुईवटा कुरा मैले त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ जुन कुरा मैले सेमो सरसँग बात मारेँ अनि उहाँहरूले भन्नुभयो है मलाई भन्नुभयो तपाईँलाई तपाईँको यस्तो यस्तो रहेछ कम्प्लेन आयो ठिक छ, अनि मलाई उहाँले एउटा कम्प्लेन फर्म पनि मलाई पठाउनु भएको थियो दुईजना डक्टरको एगेन्स्ट तपाईँले कम्प्लेन गर्नुहोस् भन्यो। मैले के सोचेँ भन्दाखेरि एउटा है एउटा डक्टर एउटा है सेकेन्ड गार्ड भन्छ है उहाँहरूले एउटा पेसेन्ट, मैले उनीहरूलाई किन उहाँहरूलाई के मैले उहाँहरूलाई टार्गेट गर्नु गएकै होइन, मैले रम्बी हस्पिटल राम्रो होस् है एउटा हाइवेको हस्पिटल हो भनेर म त्यो मोटिभले गएको, अनि तर उहाँहरूले त्यति साह्रो मलाई मसँग है जुन प्रकार तपाईँहरूले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ है मैले गल्ती गरेको छु भने तपाईँहरूले एकदम खुला छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तर त्यो मैले त्यहाँनिर भिडियो गर्दै जाँदाखेरि यति साह्रो मलाई है मैले त्यो भयो, अनि म बात मारेँ सेमो सरसँग बात मारेँ, अनि अर्को एकजना डक्टरले एकजना यहाँको जुन इन्चार्जले मलाई कल गर्नु उहाँहरूसँग एकदमै बात मारेँ, मैले यस्तो चाहिँ लिइनँ कि है म अब यो यसमा एकदमै मैले यति नै भने यस्तो यस्तो भयो भन्दा उहाँले सेमो सरले खुदै भोलि एकजना डक्टरमा पठाउँदैछु तपाईँलाई हस्पिटलमा आएर यो सानो तिनको यस्तो कुरा हो तपाईँले कम्प्रोमाइज गर्नुहोस् मिसअन्डरस्ट्यान्डिङ भएछ भनेर बेलुका मेरोमा अडियो पनि छ, दुईवटा अडियो छ, मैले दुईजना डक्टरहरूसँग बात मारेको यहाँको इन्चार्जहरूसँग बात मारेको, अनि मैले हुन्छ सर भनेर मैले राखेँ, अन्त मैले किन बिचार अब डक्टरहरूलाई मैले किन कम्प्लेन गर्नु उहाँको एकदम, मैले त्यो सोच्दैछु म कम्प्लेन गर्नु गएको पनि होइन, मैले एउटै कुरा हस्पिटलमा जति पनि जनसा जसले चाहिँ है निमुखा जो चाहिँ गरिब दुःखी गभर्मेन्ट हस्पिटलमा यसरी त्यहाँनिर यसरी ट्रिटमेन्ट गर्न जान्छ उहाँहरूको लागि अनि त्यसरी गएको थिएँ, तर म माथि नै दुईजना डक्टरले केस गर्नुभयो। अनि हिजो अब यस्तो एउटा कुरा यहाँ मेरोमा रेकर्डिङ छ, उहाँले भन्नुभएको थियो तपाईँ हस्पिटलमा आउनुपर्छ भनेर, हुन्छ सर म आउँछु हस्पिटलमा, मलाई उहाँ मैले उहाँलाई कल गरेँ हिजो उहाँ मर्निङमा आउँछु भन्नुभयो, तर मर्निङमा कल गरेर उहाँले भन्नु म सिलगढीमा छु म अहिले आउनु सक्दिनँ म सिलगढीमा छु तपाईँलाई म कल गर्छु तपाईँलाई भेट्छु भने, तर हिजो हस्पिटलमा आएर एउटा कुरा त्यति बेलासम्म मलाई बिहान फेरि बिहान यहाँनिर कम्प्लेन दियो भनेर रम्बी थानामा कम्प्लेन दियो भनेर मैले सुनेँ, तर मैले अचम्मै कुरो के लाग्यो भन्दाखेरि अनि त्यो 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 सिचुएसन देख्दाखेरि मलाई पनि मैले रिपोर्टिङ गरेँ है एउटा देखाउनु मात्रै सबैले, तर मैले के गरेँ भन्दाखेरि हिजो तपाईँहरूलाई सत्य मैले एउटा पोस्ट पनि उयो गरेको छु म एनएसपिसी गएँ
मैले एनएसबिसीको आइसी साहबसँग मैले बात गरेँ, सर म तपाईँलाई इमिडिएट भेट्न चाहन्छु भनेर मैले उहाँसँग एउटा कन्ट्याक्ट गरेँ। अनि कन्ट्याक्ट गरेर म त्यो रम्बी हस्पिटलको लागि है त्यो लाइट यत्रो प्रोजेक्ट छ त्यहाँनिर मैले कमेन्ट पनि त्यो जुन मैले भिडियो बनाएको थिएँ त्यो भिडियोमा मैले धेरै कमेन्ट एनएसबिसी नजिक छ रेलवे छ त एनएसबिसीलाई भन्नुपर्छ लाइटको विषय भने अनि त्यसकै केही कमेन्टहरूलाई नै मैले एउटा आधार बनाएर एनएसबिसीमा गएँ। अनि एनएसबिसीमा तपाईँलाई थाहा छ एनएसबिसीमा हामीले भिडियो बनाउनु एलाउ छैन अनि सरहरू आउनु छ तर उहाँहरूसँग म कमसेकम म त्यहाँ एक घन्टा बसेँ एनएसबिसीमा आइसीको अफिसमा। तपाईँले यो मेरो तपाईँले छानबिन गर्न सक्नुहुन्छ आइसी मैले के बात मारेँ अनि कस्तो कस्तो बात मारेँ। त्यहाँ एचआर हुनुहुन्थ्यो हिजोको भिडियोमा हेर्नुहोस् अनि एचआर हुनुहुन्थ्यो एकजना म्यानेजर हुनुहुन्थ्यो अनि स्वयं यहाँको एचओपी जुन एनएसबिसीको प्रोजेक्ट हेड हुनुहुन्छ उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। मैले रम्बी हस्पिटलको विषयलाई लिएर सर यत्रो प्रोजेक्ट छ पहिला त जुन प्रोजेक्ट एग्रिमेन्ट हुँदाखेरि त 5 किलोमिटरसम्म त लाइट त प्रोभाइड गर्नु एनएसबिसीले जो तर यो कुराहरू छैन एउटा हस्पिटललाई त कमसेकम लाइट मैले यस्तै विषयहरू लिएर कुरा गरेँ। लास्टमा कुरा गर्दाखेरि उहाँले एउटा फन्ड सेक्सन गर्छु अनि प्यानल जस्तै रम्बी हस्पिटललाई चाहिँ यसरी हामी एउटा के अरे यो सोलर लाइट जस्तै यो भ्याक्सिनहरूको पनि मैले कुराहरू निकालेँ है अनि यस्तो यस्तो रहेछ फ्रिजरहरू गर्नुपर्ने रहेछ भन्दाखेरि उहाँहरूले एग्री हुनुभयो अनि मैले एनएसबिसीलाई त्यो भन्दाखेरि मलाई पनि खुसी लाग्यो अनि मैले आएर बेलुका पोस्ट पनि गरेँ है। मैले जुन त्यो हस्पिटलको लागि एउटा के एउटा म पनि एउटा नागरिक म पनि हेर्नुहोस् म पनि कुनै एउटा धनवान मान्छे होइन म पनि एउटा मिडल क्लासको मान्छे हो म पनि त्यो हस्पिटलमा ट्रिटमेन्ट गर्नु जानुपर्छ मेरो पनि एउटा म पनि एउटा असल एउटा नागरिक भएर मेरो पनि फर्ज हुन्छ। मैले त्यहाँ गएर पनि हस्तक्षेप गर्ने एनएसबिसीमा गएर मैले के भनेर त्यहाँ पोस्ट गरेको छु भन्दाखेरि हो म एउटा एज अ रिपोर्टर गएर मैले त्यहाँनिर मागेँ तर मैले त्यहाँनिर भनेको छु जो हस्पिटलको बेमोस छ जो हस्पिटलको इन्चार्ज छ उहाँले इमिडिएट एउटा लेटर एनएसपिसीलाई फरवर्ड गरेर एनएसपिसीले मैले त्यो बात गरेको छु अनि त्यसको एकर्डिङ उनीहरूले इन्भर्टर सरी यो सोलर प्यानल चाहिँ डल्लै त्यो हस्पिटलभरि जति छ त्यो उहाँले दिने भयो त्यो पनि मैले पोस्ट गरेँ। अनि बेलुका नै मैले एकान दोकान गर्दै मैले सुनेँ होइन मलाई चाहिँ मेरो चाहिँ कम्प्लेन भएको छ म अब है हामी एउटा त्यस्तो हाम्रो त्यस्तो केही पनि छैन मलाई अब कतिजनाले भन्नुभयो कि तपाईँको नाममा चाहिँ केस यस्तो भएको छ भन्नुभयो अन्त मैले डाइरेक्ट रम्बी थानाका जो इन्चार्ज हुनुहुन्छ वाङजुक सर उहाँलाई मैले कल गरेँ अनि सर मेरो नाममा केही यस्तो केही छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो तपाईँको नाममा है कम्प्लेन आएको छ भन्नुभयो अनि मैले ओके मैले त्यहाँदेखि म सरसँग बात मारिनँ अनि ठिक छ मेरो नाममा केस भयो है म यसमा एक्सेप्ट गर्छु किनभने भारतको संविधान है ललाई म किनभने मैले म मेरो गल्ती छ भने म यसमा है एकदमै म स्वागत गर्छु किनभने मैले गल्ती गरेको छु भने तर दुःखको कुरा यहाँ के भयो भन्दाखेरि चाहिँ यो केसको है आज मलाई अहिले पनि म थानामा गएर आएँ थानामा मैले रिसिभ गरेर मलाई बोलाउनुमा म गएँ है अनि मलाई केस लाग्यो भनेर म तपाईँको बिचमा आएको होइन तर म भन्न आएको यो काम के मैले गलत गरेँ त एउटा पत्रकारले जब कुनै पनि सत्य तथ्य अघि मैले पनि भने त्यहाँ कुनै हस्पिटलमा गएर सत्य तथ्यलाई देखाउनु के गलत हो त है आज यो चाहिँ एउटा ठुलो क्वेसन भएको छ। हुन त म खासमा म नआउनु सोचेको थिएँ म सोसियल मिडियामा अगाडि हाम्रो तर कतिवटा सत्य तथ्य हजुरहरूले पनि जान्नु जरुरी हुन्छ मलाई अब यो केस लाग्यो मैले यसमा कुनै बबोकन अथवा यसलाई मैले बढाइ चढाइ गर्नुको लागि पनि होइन तर मेरो यति नै भन्ने कुरो अगर हामीले यस्तो कुराहरूमा है हामीले मतलब ढाकछोप गऱ्यौँ भने जुन पाउनुपर्ने सुविधाहरू हाम्रो जुन गभर्मेन्ट हस्पिटलतिर पाउँदैन भने है यो त कति दुःख लाग्दो कुरा हो होइन आवाज त अब कसले बोल्ने अब कसले आवाज उठाउने यो विषयलाई लिएर अनि एक यो विषयहरू थियो है मेरो केस रेजिस्टर भइसकेको छ अब कस्तो प्रकारले लड्नुपर्ने हो लडिन्छ तर जुन प्रकारले उहाँहरूले मलाई एउटा कोसेली दिनुभयो यसको लागि म रम्बी हस्पिटलका जुन म्यानेजमेन्ट टिमलाई म धन्यवाद दिन्छु है मैले उहाँहरू म अन्त अर्को कुरा चाहिँ म यो सोसियल मिडिया मार्फतै म माफ पनि मान्छु सायद मेरोबाट गल्ती भयो भने म एकदमै यसको लागि सरी है कसैको है मेरो अब केस त अब कोर्टमा गइसकेको छ है यो त अगाडि मैले तर म है यसको लागि म स्वागत गर्छु यो केस मेरो जसरी अब मेरो लयरले लड्नुहुनेछ कस्तो प्रकारले म है यसमा हाजिर हुनेछु तर मेरो भन्ने कुरा यति नै हो तर के सत्य बोल्नु नै है मुद्दा हाल्नु हो त है सत्य जब सत्य तथ्य देखाइन्छ मुद्दा हाल्नु हो त अनि अब यसरी गऱ्यो भने त हाम्रो आवाजहरू कसरी बाहिर निक्लिने भन्नुहोस् त कसरी हामी को बोल्ने अब यसको यसरी अब यस्तो कुराहरू यो कति इम्पोर्टेन्ट कुराहरू भन्नुहोस् त अगर हामीले हस्पिटलको बारेमा एउटा हस्पिटल भन्ने कुरा कस्तो एउटा रुरल हस्पिटल हो यहाँनिर म तपाईँहरूलाई भन्छु दर्शक पनि तपाईँहरूले पनि जान्नु जरुरी छ यो रुरल हस्पिटलमा ट्रिटमेन्ट भन्नुहुन्छ भने तपाईँको डेलिभरी यहाँनिर कति हुँदैछ यहाँ कुन कुन पेसेन्टहरूलाई यहाँनिर रेफर गर्दैछ यो तपाईँहरूले कहिले सोध्नु भएको छ
अनि यहाँनिर के को साक्षी नै यहाँको मानिसहरूले जति पनि जनसाधारणहरूले को साक्षी नै यहाँको पीडितहरूले यहाँनिर के हस्पिटलमा है जुन स्वास्थ्य लाभ पाइरहेको छ यो आउँदो दिनमा सबै कुराहरू खुलासा हुनेछ। मैले त यस्तो सोचेको थिइनँ है, मलाई बरु माफ माग्नु लागेको भए म यसको लागि म माफ माग्थेँ है, मेरो सायद गल्ती भयो भने, तर उहाँहरूले मलाई डाइरेक्टली मुद्दा हाल्नुभयो अनि मैले कसैलाई मिसबिहेभ गरेको छुइनँ अनि मैले कुनै हाई हतियारहरू लिएर गएको छुइनँ, तर ममाथि एउटा मुद्दा हालेँ, म तपाईँलाई फेरि देखाउँछु यहाँनिर त्यसमा यहाँनिर मलाई यो मुद्दा हालेको छ, मैले रिसिभ गरेको छु, तर मेरो म पनि कन्ट्याक्टमा छु, अब मैले यो मेरो बेल लिनुपर्ने हुन्छ मेरो लयरबाट, उहाँले यो यसको लागि अगाडि बढ्नुहुन्छ। अनि मेरो भन्ने कुरा यति नै हो हजुरहरूलाई है, मैले राष्ट्रिय राजमार्ग 10 को विभिन्न सत्य तथ्य तपाईँले हाम्रो च्यानलमा हेर्नु हुन्छ भने धेरै यस्तो खुलासाहरू मैले सत्य जो सत्य त्यति देखाइदिएको छु, किन सत्य तिदो हुन्छ है, सबैजनालाई पर्दैन, हामी धेरैजना यस्तो मौकावादी हुन्छौँ है, राम्रो भयो भने सबैले राम्रो भयो भने हामी अगाडि आउनु बोल्छौँ आफ्नो, तर है जहाँनिर जरुरत पर्छ त्यहाँ हामी हुँदैनौँ। तर यसको लागि म हजुरहरूलाई केही भन्दिनँ, तर तपाईँहरूले आजको दिन चाहिँ हाम्रो SP07 दार्जिलिङलाई सपोर्ट साथ दिनुभएको छ, धेरैजनाले मलाई फोन कलहरू गर्नुभयो, यो कुरा तपाईँको हिजो बिहानदेखिको कुरा हो, तर मैले यसलाई म सोसियल मिडियामा पनि ल्याउन चाहेको थिइनँ, तर म एज अ एउटा रिपोर्टर, म एउटा मेरो SP07 दार्जिलिङ पेज छ, यो पेज भएको कारणले गर्दाखेरि मैले आउनु जरुरी हुन्छ, किनभने भोलिको दिनमा मलाई एरेस्ट भयो अथवा मलाई पक्रियो भने तपाईँहरूले फेरि त्यति बेला है यो मैले स्पष्टीकरण दिएन भने तपाईँहरू अन्यतामा अथवा कहाँ गयो भन्ने पनि हुन्छ, सायद मलाई लाग्छ म एरेस्ट हुँदिनँ मेरो, किनभने जुन यो सबै बात भइसकेको छ अनि मैले थानामा गएर नि मैले उहाँहरूले जुन एउटा प्रशासनले आफ्नो काम गरिरहनु भएको छ अनि कोअपरेट गरिरहनु भएको छ उहाँहरूको जुन ड्युटी हो त्यो ड्युटीलाई म सम्मान गर्छु अनि म कसैलाई उहाँहरूलाई है यो कुराहरू मैले यति पनि भएन मलाई मिलाइदिनुहोस् न, मैले कुनै पनि कुरा जे गर्दैछु मैले एकदम ल्याङ्गले मलाई हिजो आउनुभयो मलाई सिग्नेचर गर्नुभयो यहाँ यसलाई आउनुभएको थियो मेरो जुन अहिले केस हेर्नुहुँदैछ सायद प्रवेश थापा उहाँ आउनुभएको थियो मैले सिग्नेचर गरेर उहाँलाई जे भनौँ त म के त यति नै कुरा हो। रम्बी हस्पिटल आउँदो दिनमा है धेरै असुविस्ता भएर अब जाने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डक्टरहरूले जब आफ्नो काम नगरेर चाहिँ है पेसेन्ट अब यसरी बोल्यो भने पनि अब उनीहरू नै सही अनि एउटा डक्टरको ड्युटी कति घन्टा हुन्छ है कति घन्टा एउटा डक्टरले ड्युटी गर्नुसक्छ, यहाँ त एउटै डक्टरले 5-7 दिन पनि ड्युटी गर्छ अनि पालो हुन्छ यहाँनिर है यो कुराहरू सबै छ, तर म एक दिन तपाईँहरू सार्वजनिक गर्छु अनि हाम्रो प्रेस मिटका साथीभाइहरूले मलाई यति विघ्न मलाई कोअपरेट गर्नुभएको छ, मेरो साथीहरूले मेरो दाजुहरूले मलाई है यति साह्रो म नाम भन्दिनँ उहाँहरूको मैले नाम लिनु भुलिदिनँ उहाँहरूको है, तर उहाँहरूले मलाई यति साह्रो सपोर्ट गर्नुभएको छ, मलाई कल फोन कलहरू गरेर उहाँहरूले भनिरहनु भएको छ कि के हुँदैछ कसो हुँदैछ मलाई उहाँहरू मसँग कन्ट्याक्टमा है छ है, तर यति नै मेरो भन्ने कुरा हो सत्य तितो हुन्छ सत्य बोल्नु मेरो म सधैँ भने म सत्य बोलेको हुन्छु, यो मलाई थ्रेट हुनसक्छ या अथवा मलाई मेरो आवाजलाई अथवा तपाईँ मेरो आवाज भन्दिनँ है एउटा पब्लिकको आवाजलाई दबाउने एउटा भने षड्यन्त्र पनि हुनसक्छ, तर यसमा म 1 इन्ची पनि यताउता हुँदिनँ अनि आउँदो दिनमा हामी यस विषयलाई लिएर धेरै गम्भीर अब यहाँनिर अब है एउटा भनौँ न धेरै कुराहरू अब यहाँनिर अब है प्रश्न चिन्ह खडा भएको छ अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु नभुल्नु होला है। SP07 दार्जिलिङ सदैव हजुरहरूको सत्य तथ्य राष्ट्रिय राजमार्ग 10 को मैले तपाईँलाई अपडेटहरू सदैव दिइरहेको छु अनि विभिन्न हाम्रो है न्युज मार्फत तपाईँले हेर्नु पर्छ, तर मलाई दुःख है तपाईँले कमेन्ट गरिदिनु भयो है धन्यवाद तपाईँलाई। मलाई चाहिँ अचम्मै चाहिँ कहाँ लाग्छ भन्दाखेरि नि धेरै कुराहरू इलिगल हुन्छ नि है, झुटलाई साथ दियो भने झुट अब सबै कुरा हुन्छ तर सही कुरा देखायो भने गलत हुन्छ अचम्मै कुरा मेरोमा म अझ अघि मैले अलिकति मिस्टेक भयो सायद अलिकति मैले एउटा कुरा के भन्दा जुन यहाँ हस्पिटलको सेमओजले मलाई के भन्नुभयो भन्दाखेरि उहाँले मेरोमा रेकर्डिङ छ अन रेकर्ड छ मेरोमा उहाँ मसँग बात गरेको मैले रेकर्डिङ गरेर राखेको छु, उहाँले मलाई यस्तो केही पनि हुँदैन भने, तर मलाई जुन प्रकारको उहाँ के सोचे मलाई थाहा छैन, तर यसको लागि चाहिँ है अब रम्बी हस्पिटल भनौँ म्यानेजमेन्ट टिमलाई चाहिँ मेरोबाट चाहिँ धेरै धेरै धन्यवादै म भन्छु, अरू म भन्नु केही पनि छैन अनि म जतिजना हाम्रो भ्युवर्सहरू तपाईँहरू हुनुहुन्छ है हस्पिटललाई टार्गेट नगरिदिनुहोस्, हस्पिटल सबैको है अब कतिजनाले मलाई भनिरहनु भएको थियो हस्पिटलको बारेमा कतिवटा, तर म यही भन्न चाहन्छु हस्पिटल सबैको लागि हो, यो रम्बी हस्पिटल मैले भने रम्बी हस्पिटल चाहिँ तपाईँले सो रम्बीको मात्रै नसोच्नुहोस्, यो सिक्किमका कति धेरै यस्तो पेसेन्टहरू तपाईँलाई एक्सिडेन्ट हुँदाखेरि हामीले पनि रेस्क्यु गरेर कतिजनालाई हामी रम्बी हस्पिटल लगेको छौँ कति छ है, यो रम्बी सबैको लागि हो,
अनि रम्बी हस्पिटल चाहिँ एउटा राम्रो हुनुपर्छ. अब मलाई त आज केस मैले खाइहालेँ, मलाई उहाँहरूले मुद्दा हाल्नु भयो, मैले अघि पनि भन्छु, म चाहिँ धन्यवादै भन्छु, किनभने म त्यो अब तर मलाई आउँदै आउँदैन. म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, म एनी टाइम फ्रेस हो, म कुनै मात मदिरा खाँदिनँ, म कुनै त्यस्तो म एउटा सामाजिक काम गर्ने मान्छे हो, म कुनै मेरोमा खानपिनमा अथवा म कुनै यस्तो खाएर है मातेर अथवा अश्लील चिजहरू खाएर त्यस्तो कुरा छैन मेरोमा. म जे छ सत्य तथ्य मैले रातभरि रातभरि पनि रिपोर्टिङ गरेको छु हजुरहरूको लागि. है जब बाढहरू आउँदाखेरि रातभरि म होल नाइट पनि रिपोर्टिङहरू गरेको छु. अनि किन गरेको छु भन्दाखेरि चाहिँ हजुरहरूको लागि, अनि यो हस्पिटलले चाहिँ अब है जुन प्रकारले ममाथि एउटा कोसिस दिनुभयो यसको लागि धन्यवाद. जति पनि हाम्रो पेजलाई माया गर्नुहुने अथवा हाम्रो आवाजलाई तपाईँले साथ दिनुलाई पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु. यस्तै छ है, म तपाईँलाई एकदम ठन्डा कुल भएर नै म तपाईँहरूलाई बात गरिरहेको छु. म आक्रोश भएर आवेश माया मलाई गर्नु छैन, किन भन्दाखेरि मैले कुनै यो क्रेडिटको लागि गरेको होइन. मलाई दुईजना मान्छेले सत्यको साथ दियो भने म त्यसलाई चाहिँ के मान्छु भन्दाखेरि म सही छु भनेर म मान्छु. अगर मैले गलत गरेको छु भने है, मैले गलत गरेको छु भने मलाई हजारौँ भिडले पनि मलाई सा म त्यो सत्य मान्दिनँ, मलाई त्यसमा केही पनि छैन. तर सत्य सत्यै हुन्छ. तपाईँहरूलाई के लाग्छ, सायद तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ कि छैन, तपाईँहरू हेर्नुहोस्. मैले त्यहाँनिर मिसबिहेभ गरेको छु अथवा हस्पिटलको लागि मैले त्यहाँनिर गएर भनौँ है गलत कुराहरू मैले गरेको छु भने तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ. जसमा यही छ, दुःख लाग्यो. दुःख किन लाग्यो भने अब नहुने कुरा भयो है, एकपल्ट पनि मौका दिनु भएन उहाँहरू. मैले अघि पनि भन्दै थिएँ, जुन माथिबाट कालिम्पोङबाट आउनु भएको थियो, मैले कल गर्दाखेरि अघि मैले सायद अलिकति कट भयो होला, हिजो आउनु भएछ उहाँ, तर उहाँले मलाई कन्ट्याक्ट गर्नु भएन. मैले कन्ट्याक्ट गर्दाखेरि तपाईँको कलै लागेन, म त्यतिखेर एनएसपिसीमा थिएँ, अनि कलै लागेन भनेर. अनि मलाई मैले कल गर्दाखेरि फेरि मलाई सेमा सरसँग बात गर्नु भन्यो, अनि तर सेमा सरले मेरो फोन रिसिभ गर्नु भएन. धन्यवाद सरलाई पनि, उहाँले पनि धेरै मलाई मेरोमा सबै छ उहाँले पठाउनु भएको, उहाँले मलाई जुन च्याट गर्नुभएको छ त्यो पनि छ, प्लस उहाँ मसँग बात गरेको रिकर्डिङ पनि छ है. यस्तै छ है, अब पहाडको भविष्य डमाडोल छ. हरेक कुराहरूमा हेर्नुहोस्, हरेक कुराहरूमा हेर्नुहोस्, पब्लिक भोइस छ नि यसलाई. मलाई त मलाई दबाएको होइन, यो हाम्रो सबै भनौँ न है जनतालाई आवाजलाई चाहिँ दबाएको हो. यसको लागि अब के भन्नु है, हामी गलत कुरालाई प्रमोट गर्छौँ तर राम्रो कुरालाई हामी कहिले पनि प्रमोट गर्दैनौँ. यही नै हाम्रो सबैभन्दा कमजोरता हो है, यही नै हाम्रो कमजोर. तपाईँले हाम्रो रिपोर्टिङ गर्ने क्रम तपाईँले देख्नु भएको छ नि, कस्तो कस्तो सत्य तथ्यहरू हामीले कस्तो कस्तो कुराहरू कहिले कहिलेको कुराहरू है. तपाईँहरूलाई एउटा कुरा म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, जुन हेभी भेहिकल जति पनि यो ओभरलोडको विषयमा तपाईँलाई विगत दिनमा हामीले मैले बिहान गएर आफै मैले स्वयं रिपोर्टिङ गरेको थिएँ, एउटा 18 चक्के बाई आज हेर्नुहोस् राष्ट्रिय राजमार्ग 10 हालत के छ, कसले सोच्छ यसको बारेमा, कसले सोच्छ है. एक्लै बिहान गएर मैले रिपोर्टिङ गरेको थिएँ कि सत्य तथ्य आज चलिरहेको थियो है, त्यहाँनिर एलिगेसन पनि लागेको थियो. ब्रदर एकछिन मलाई कल नगरिदिनुहोस्, मलाई कल गर्नुहुँदैछ है, दुःख लाग्यो. मलाई धेरैजनाले कल गर्नु, अहिले मलाई कल नगरिदिनुहोस्, किन भन्दाखेरि मलाई मुद्दा लागेको छ है. मैले तपाईँहरूको बिचमा म आएको छु, मलाई रम्बी हस्पिटलले मुद्दा लगायो, यसको लागि चाहिँ मैले लगे भने धन्यवाद रम्बी हस्पिटललाई. अनि मैले भन्दै थिएँ यति बिघ्न मलाई अब कल आउनु, मलाई कल नगरिदिनु प्लिज एकछिन है, म यहाँ लाइभमा छु है. काम गऱ्यो भने चाहिँ के हुन्छ, पैसा पाउँछ. तर निस्वार्थ अहिलेसम्म कसैलाई पनि मैले पैसा मागेर काम गरेको छुइनँ. बाढ पीडितहरूलाई अक्टोबर 4 तारिकदेखि भिक्टिम जस्तै भएर मैले काम गरेको छु, हुन त म अहिले मेरो स्टुडियोमा छु. कसैलाई मैले कहिले पनि कुनै बाढ पीडितलाई मलाई पैसा दिएर म तपाईँको न्युज गरिदिन्छु मैले कहिले भनिनँ, भन्दिनँ पनि. किन भन्दाखेरि सपोर्ट है, मैले आज मेरो एउटा पत्रकारितालाई मैले एउटा सही प्रकारले गर्नु नै मेरो धर्म हो है. अनि कति मेरो साथीहरूले मलाई कल गर्नुहुँदैछ, म एकछिनमा म तपाईँहरूसँग आउनेछु. मैले तपाईँलाई भन्दै थिएँ ओभरलोडको बारेमा, त्यहाँ है कसैको कसैले अहिलेसम्म त्यो कुरालाई देखाउन सकेको थिएन. त्यहाँ हामीले 27 महिनामा नै अनलोड गराइदिउँ है. मसँग सिजिएम साहबहरू, ठुल्ठुलो सरहरू, एनएसपिसीको सर मात्रै नभएर इर्कोनको सरहरू पनि मसँग टचमा हुनुहुन्छ है. उहाँहरूले पनि मलाई राम्रो रेस्पोन्स दिनुहुन्छ. तर मैले त्यो कुराहरू गर्दाखेरि यस्तो यस्तो ठुलो ठुलो मलाई सेन्टर गभर्मेन्टको मैले कामहरू भन्नु बाधा भयो, तर इलिगल थियो उहाँहरूको, तर मलाई उहाँहरूले मुद्दा हाल्नु भएन.
उहाँहरूले यो गलत हो भने उहाँले एक्सेप्ट गर्नुभयो। 27 मिनट तपाईँहरूले देख्नुभयो होला त्यो ठुल्ठुलो गाडीहरूमा चाहिँ सामान झारेको, त्यति मात्र नभएर तल इलनबारीमा मानपुरमा पैसा उठाएको, पुलिसले पैसा उठाएको है, त्यहाँनिर सत्य तथ्य मैले खोलिदिएको थिएँ। त्यति बेला पनि मलाई प्रशासनले पनि गलत थियो, गलत गलत एकदमै, त्यति बेला पनि मैले है मलाई तर रम्बी हस्पिटलले मलाई सत्य देखाउँदाखेरि हुन त हिजो अचम्मको कुरा खुसी चाहिँ के लाग्यो भन्दाखेरि त्यो राति रिपोर्टिङ गरेँ, हिजो चाहिँ मैले सुनेँ तेल पनि आयो अनि त्यो इन्भर्टरको ब्याट्री पनि सिलगढी गएर चार्ज गरेर लिएर आयो भनेर मैले खबर पनि पाएँ। राम्रो भएको छ एक प्रकारले, तर मलाई मुद्दा हाल्यो, यसको लागि धन्यवाद मेरो साथी जति पनि प्रेसका साथीहरू हुनुहुन्छ तपाईँहरू पनि अलिकति है, कतिवटा तपाईँहरू मेरो साथीहरूले मलाई कल गर्नुहुँदै थियो, कतिजना भन्नुहुन्छ होइन तपाईँ टेन्सन नगर्नुहोस् साथीहरू तपाईँहरू दाजुहरू मेरो म सबैलाई रेस्पेक्ट गर्छु, किन भन्दाखेरि हामी त भएको कुरा सिक्नुमा छ नि है, सिक्दैछौँ नि त है कस्तो हो भनेर लाइफलाई अब अथवा सोसियल मिडिया है हामीले एउटा सोसियल मिडिया भनौँ एउटा प्रेस क्लब हामी चलाउँछौँ, हामी संस्थामा छौँ है। अब हाम्रो हामी त एउटा कुरा अर्को कुरा चाहिँ फेरि अचम्मै उहाँले के सोच्नु, अनि हामी चाहिँ रेजिस्टर मिडिया हो, हामी चाहिँ रेजिस्टर गरेको छौँ हामी है, तर पनि हामी माथि अब भनेर एकदम इलिगल चाहिँ छ हस्पिटलको अहिले भन्नु भने मुद्दा मैले तर म चाहिँ हाल्दिनँ, म किनभने डक्टर सेकेन्ड गड भन्छ नि है, उहाँहरूलाई म रेस्पेक्ट गर्छु, म हाल्दिनँ, म सक्छु, मलाई जित्नु छैन, मलाई झुटको लडाइँ जित्नु छएन, मलाई म जहिले पनि सत्यतामा खडा भएको हुन्छु। अनि मैले जति पनि अघि पनि भन्दै थिएँ, जति पनि मैले कतिजनाको नाम लिएँ सरी मैले उहाँहरूले मलाई त्यो डाइरेक्सन दिनुभयो, उहाँहरूलाई केही पनि हुँदैन, म यो कमिटमेन्ट पनि म गर्छु, उहाँहरूको म नाम बताउने पनि छैन, तर सही जे छ म सही सत्यताको पक्षमा चाहिँ खडा भएको हुन्छु। डर छ भने त खालि ईश्वरको डर मान्छु है, तर गलतलाई कहिले पनि प्रमोट गर्ने छैन। यस्तै विषयहरू छ, अब मुद्दा लाग्यो केही छैन, अब हामी अब तपाईँले के बुझ्नुहुन्छ है, हजुरले त्यो अहिले हेरिरहनु भएको छ, तपाईँले के बुझ्नुहुन्छ मलाई थाहा छैन, अनि तपाईँहरूको प्रतिक्रिया के हुन्छ त्यो पनि मलाई थाहा छैन, तर मैले सही गरेँ कि गलत गरेँ भन्ने कुरा चाहिँ एक दुईवटा कुराहरू म त्यो त्यस दिनको कमेन्टहरू म तपाईँलाई पढेर सुनाउँछु जुन मैले रिपोर्टिङ गरेँ, किनभने मैले म एउटा पब्लिक भोइस हो है, तपाईँहरूको आवाज भएर मैले त्यो सत्य तथ्य राखेको थिएँ। एक दुईवटा कमेन्ट चाहिँ म तपाईँलाई त्यो दिनको लाइभको म तपाईँलाई पढेर सुनाउँदैछु, त्यो के छ भन्दाखेरि चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, म नाम यस कमेन्टको म नाम पनि लिने छैन, जसले कमेन्ट गर्नुभएको छ म नाम लिने छैन, तर एकछिन पर्खिनुहोस् के छ भन्दाखेरि रम्बी हस्पिटलको त्यो जुन त्यो दिनको न्युजको कमेन्टहरू मलाई यति साह्रो राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ है, अलिकति मेरो यो अलिकति फोन अलिक स्विच अफ यसमा है नेगेटिभ कमेन्टहरू चाहिँ कसैको पनि यहाँनिर मैले देखेको छुइनँ, यहाँनिर जति पनि कमेन्टहरू आएको छ है एकछिन पठाउँछु, सबैको पोजिटिभ कमेन्ट आएको छ, मेरो यो कमेन्टको यो नै भएन सरी, मेरो यो फोन अलिक स्विच अफ हुन आँटेको छ कि त्यही भएर तपाईँहरूले त्यो दिनको है म तपाईँहरूलाई देखाउन सकिनँ, माफ क्षमा चाहन्छु है, त्यो दिनको तपाईँहरूले रिपोर्टिङ हजुरहरूले, तर त्यसमा कुनै पनि नेगेटिभ कमेन्ट आएको छैन, सबैले नै है पब्लिक भोइस भएको कारणले गर्दाखेरि, जनताको आवाज भएको कारणले गर्दाखेरि सबैले नै तपाईँहरूले रेस्पोन्स राम्रो दिनुभयो, किनभने त्यसै त कमेन्ट लेख्दैन है त्यो भोगेको, अनि धेरैजनाले कमेन्ट अथवा त्यहाँनिर हस्पिटलमा ट्रिटमेन्ट गरेको त्यो त्यहाँको सुविधाको विषयमा नै भोगेको कारणले गर्दाखेरि नै कमेन्ट गरेको छ। यस प्रकारको छ है, म अब लामो जान चाहदिनँ किनभने धेरै मैले समय तपाईँहरूले झन्डै 35 मिनट मैले म आइसकेको रहेछु लाइभमा, यति नै छ है म किनभने म आक्रोशित भएर अथवा म एकदमै ठन्डा दिमाग लिएर म आएको छु, किन भन्दाखेरि है यो अब कतिवटा कुराहरू भन्छ नि एउटा पस्किने है त्योबाट नै हुन्छ, मैले म कसैलाई अब यो कुरा मलाई आइपरिरहेको छ, अनि दया गरेर हजुरहरूले है यस भिडियोलाई
सबैजना जसलाई त्यस त्यो दिनको विषयलाई लिएर मिसगाइड भनौँ अथवा उहाँहरूले अन्यता भनौँ जे भिडियो सबैमा तपाईँले सेयर गरिदिने म अनुरोध गर्छु। म मान्छे हो, मेरो एउटा गल्ती हुन्छ, म भन्दिनँ कि मैले गल्ती गरेको छुइनँ अथवा मेरो एउटा गल्ती हुँदैन भने, म मान्छे हो, ह्युमन बिङ हो, म गल्ती गरेकै हुन्छु। अथवा किनभने मान्छेले जसले गल्ती गरेको छुइनँ भने त्यो झुट हो, गल्ती हुनसक्छ मेरो, गर्दा त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अनि मलाई मुद्दा हाल्नु भएको छ यसको लागि पनि म धन्यवादै दिन्छु, किनभने मैले मेरो कामको मैले प्रतिफल पाएको भन्छु म। किन भन्दाखेरि मैले कमेन्ट पढ्दा मैले कसरी मलाई एउटा इन्करेज मैले पाएँ भन्दाखेरि सबैले गुड जब है, तपाईँ ठिक गर्नुभयो, राइट हो, एकदम यो त्यस प्रकार यसरी नै कमेन्टहरू आयो। त्यसको लागि नै मेरो लागि म पब्लिक भोइस भएको कारणले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुभयो, हजुरहरूले अझै पनि कमेन्ट गर्नु सक्नुहुन्छ है। अनि म तपाईँहरू अब यो सायद भोलि मेरो साथीहरू आउनुहुन्छ है, अरू प्रेस मिटका मेरो साथीहरू पनि आउनुहुन्छ। मैले अहिले एकदमै यो प्रकारले मैले राखेँ, अब सायद भोलि अब हाम्रो के गर्छ साथीहरू अहिले मलाई भनिरहनु भयो, सायद मेरो साथीहरू भोलि आउनुहुन्छ, हामी तपाईँहरूसँग जोडिनेछौँ। हाम्रो SP07 तपाईँले हेर्दै गर्नुहोला, अनि जति पनि तपाईँहरूको समस्याहरू छ यसको लागि तपाईँहरूले नसोच्नुहोस् कि भाइ एकदमै मतलब निराश म छुइनँ, म एकदमै खुसी छु। मलाई नि काम गरेको मलाई त्यो झुटो प्रशंसा भन्दाखेरि चाहिँ मैले अघि भनेको दुई तिनजनाले मलाई सही कुरामा जो मेरो गलत छ भने मलाई तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, म रिसाउँदिनँ। तर मलाई झुटसँग मलाई अथवा झुटो प्रशंसा मलाई मन पर्दैन। मलाई हजारौँ झुटो आश्वासन भन्दाखेरि मलाई दुईजनाले दिएको सठिक सल्लाह नै म त्यसलाई नै म मान्दा भन्छु त्यो है। तर सही कुरा तपाईँहरूले पनि यस्तो कुरा झेलिरहनु भएको छ भने कमेन्ट गर्नु नभुल्नु होला, यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मलाई मुद्दा लागेको छ, भयो म मेरो लागेको भोलि कालिम्पोङ जान्छु है, म स्वीकार गर्छु। अनि प्रशासनलाई म धन्यवाद दिन्छु, मलाई उहाँले ती साह्रो राम्रो कोअपरेट गर्नुभयो। मेरो केस जो प्रवेश सरले हेर्नुहुँदैछ, अनि मलाई सरले हाम्रो म नाम लिँदिनँ, हाई अथोरिटीको सरले एकजनाले पनि मलाई उहाँले पनि कल गरेर भन्नुभयो भाइ केही छैन भनेर उहाँले पनि भन्नुभयो, त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन्छु सरलाई। हुन्छ, अहिले म तपाईँहरूबाट बिदा लिन चाहन्छु। कतिवटा मैले भन्नु अथवा है मैले भन्नु भाति पुऱ्याइनँ होला, अब त्यस्तो है कतिवटा कुरा हुन्छ। आउँदो दिनमा हामी यो यस बारेमा हामी अवश्य नै कुरा गर्छौँ। अनि रम्बी हस्पिटलको सुविधा असुविधाहरूको बारेमा हजुरहरूले कमेन्ट गर्न नभन्नु भन्दै दर्शक पनि तपाईँले हेर्दै हुनुहुन्थ्यो SP07 दार्जिलिङ, म सुरत विष्टको साथमा। हुन्छ, धन्यवाद सबैलाई। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25.